आज यस सभाका सम्माननीय सभाध्यक्ष महोदय, भारतीय जनता पार्टी का पहाड़ अध्यक्ष कल्याण देवान जी, गोर्खा राष्ट्रीय मुक्ति मोर्चा को हाम्रो श्रद्धेय अध्यक्ष श्री महंगी सिंह जी, साथै सीपीआरएम का हाम्रो श्रद्धेय सर आरबी राई सर तथा मञ्चमा आसीन भारतीय जनता पार्टी का शिष्ट नेतागण, हाम्रा कालिम्पोङबाट आउनु भएका अखिल भारतीय गोर्खा लीगका प्रताप राई सर, प्रताप खाती सर, बीबी बजगाई जी, सौराज थापा सर, तिरकचन्द्र रोका सर, जीएलएफ का अजय भट सर, साथै एलएम लामा सर, सम्पूर्ण शारदा दिदी सम्पूर्णलाई सम्बोधन राख्दै, समयको अभाव छ, मैले त बोल्नु पर्ने थिएन, किनभने यहाँ स्वयं आज सूर्य आएर सूर्यको सूर्यमा एउटा ठुलो एउटा सूर्य राख्दाखेरि यहाँ टर्च लाइट बाल्ने काम छैन। अमित शाहको मुखारवृन्दबाट सुन्नुपर्छ, आजभन्दा अगाडि यहाँ ठुला ठुला कुरा गर्ने नेताहरू थिए, 12 वर्ष सम्बन्ध थियो उनीहरूको राजनैतिक सम्बन्ध, व्यापारिक सम्बन्ध, तर अहिलेसम्म उनीहरूले भारतको कुनै पनि गृहमन्त्रीलाई या प्राइम मिनिस्टरलाई दार्जिलिङ ल्याउन सकेको थिएन। तर आज महान घिसिङज्यूको कुशल नेतृत्वमा स्वयं गभर्मेन्ट अफ इन्डिया दार्जिलिङमा आउनु सक्दैछ। यो ठुलो पोलिटिकल भिक्ट्री हो, यो हाम्रो लागि ठुलो पोलिटिकल अचिभमेन्ट हो कि भारत सरकारको यशस्वी गृहमन्त्री आज दार्जिलिङमा आएर उहाँकै मुखारवृन्दबाट सुन्नुहोस्, भारतीय जनता पार्टीले बोकेको हाम्रो दुईवटा प्रमुख मुद्दाहरू, एउटा पर्मनेन्ट पोलिटिकल सल्युसन र एउटा 11 जात गोष्ठीको कुरा हो। बङ्गालमा चुनाव हो, चुनाव भनेको एउटा राजनीतिमा, डेमोक्रेसीमा एउटा दस्तुर, एउटा दसैँ जस्तो, उत्सव जस्तो हो, तर दार्जिलिङ पहाडमा यो चुनाव भन्दा ठुलो हाम्रो लागि चुनौती छ, चुनौती गोर्खाको लागि चुनाव सधैँ नै चुनौती हो, र यो पालि 2021 यो महाचुनौती हो, यसमा गोर्खा विजय भएको हुनुपर्छ, गोर्खाले जित हासिल गरेको हुनुपर्छ। लामो कुरा भट्टाइरहने समय छैन, अहिले मैले अलिकति लामो तन्काएले यहाँ प्रमुख वक्ताहरूले बोल्ने समय पाउनु हुँदैन, र आज जे जस्तो कुरा छ होम मिनिस्टर साहबले समग्रमा सबैलाई समेटेर बताइदिएको हुनुहुन्छ। होम मिनिस्टर भनेको यस्तो होम मिनिस्टर हो जसको होमवर्क चाहिँ डरलाग्दो छ, होमवर्क हामी भन्दा ज्यादा थाहा छ पहाडको समस्या र यसलाई के प्रकारको समाधान गर्नुपर्ने, उहाँलाई सबै कुरा थाहा भएको कुरो हो। र अब केही क्षण पछि होम मिनिस्टरको आगमन हुन्छ र होम मिनिस्टरले आफ्नो मुखारवृन्दबाट गोर्खाको राजनैतिक समाधानको कुरा गरिदिएको हुन्छ कि गोर्खाले अब न्याय पाउनु पर्छ, धेरै भयो हामीले न्याय नपाएको, आप्पा सुब्बा घिसिङको सपना पुरा भएको हुन्छ यो पहाडमा, तपाईँको धैर्य, तपाईँको राजनीतिक धैर्य अब अन्त भयो हो। भगवान रामले जस्तो 14 वर्ष वनवास पाएको थियो, 2007 2021 पनि हामीले यहाँनिर वनवास पाएको हो, दुःख पाएको हो, तर समय आयो 2007 गर्नुहोस्, 14 वर्ष हाम्रो पनि समाप्त भयो, पहाडको वनवासको समय समाप्त भयो, भारतभरि राम राज्य, पहाडमा सुभाष राज्य हुने यहाँबाट म सङ्क घोष गर्छु, सुभाष राज्य। र यो प्रकारको छ, र अब धेरै लामो नटानु, विपक्षीलाई गाली नगरौँ, यति ठुलो मञ्च, यति पवित्र मञ्च, र यो यहाँ अन्य वक्ताहरूको कारणले गर्दा मलाई त देखिरहनु भएको घर कि मुर्गी दान बराबर, ठुल्ठुलो कुरा के गर्नु, अब होम मिनिस्टरै आइदिनु भयो, कति ठुलो पोलिटिकल भिक्ट्री, कति ठुलो पोलिटिकल अचिभमेन्ट, आज लेबुङको गोर्खा स्टेडियम
एउटा सुनौलो अक्षरमा यो दिन लेखिन्छ र यति भन्दै मेरो सानो वक्तव्य यही अन्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष।